नसोचेका उही सामान्य बन्द गर्न लगायो के गर्यो भने कारबाही त खासै देखिएन नि तिनीहरूलाई चाहिँ त्यो त गरिएको कारबाही अनुसन्धान भइरहेको छ उनीहरूलाई कारबाही भएको छ उनीहरूको रोका गरिएको छ काम कारबाही गर्न नपाउने भनेर 6 महिनासम्म तिमीहरू कुनै काम कारबाही गर्न पाउँदैनौ भनेर हामीले रोका 6 महिनाले पुग्ला अनि फेरि खुला गरिदिने है कसरी खुला गरिदिने भर्खरकै कुरा हो यो कतारमा वैदेशिक रोजगार जाने सवालमा त्यहाँ कतारी राजदूतको पनि संलग्न छ हैन यो ठग्ने प्रक्रियाहरू हैन यो मेन पावरहरू मनपर्दी खोल्ने अनि एउटा भने हुन्छ गर्ने चाहिँ एउटा प्रविधि छ नि यो यसको लागि त कहिले कारबाही हुन्छ तर्साउन बेला बेला यो गऱ्यौँ भन्ने अनि फेरि त्यहाँनिर आर्थिक चर्केल गर्ने मन्त्रीले कमाउने हो या मन्त्रीका नजिकका व्यक्तिले त्यहाँनिर के गर्ने हुन् त्यो गर्ने अनि फेरि सिलाउने भएको छ यो मेन पावरबाट ठगिने क्रम चाहिँ रोकिन्छ त्यसको लागि पहल गर्दै अन्यथा नलिनु होला तपाईँ पनि मिडियाकर्मी भएकोले म तपाईँलाई भनिरहेको छु यो मिडियाकर्मीले जुन सिन्डिकेटको कुराहरू गरे कतारमा सिन्डिकेट लागू गर्दैछ विकास र समृद्धिको रफ्तार नेपाल रफ्तार र सौरा अनलाइनमा एक साथ स्वागत छ आजको यो श्रृङ्खलामा पनि एउटा फरक विषयवस्तु र सन्दर्भ लिएर तपाईँमा आज हामी आइपुगेका छौँ राजेन्द्र आचार्य आजको यो श्रृङ्खलामा विशेष गरी समसामयिक राजनैतिक विषयवस्तुलाई हामी केन्द्रित गर्नेछौँ कोभिडका कारण यति बेला सबै क्षेत्र ठप्प छ र बिस्तारै अहिले यो कोभिडको सङ्क्रमण केही कम हो कि भनेपछि धेरै क्षेत्र चलायमान हुन लागेको छ र हामी यो पृष्ठभूमिमा देखेको दृश्यबाट नि तपाईँले आकलन गर्नुभयो कि आज हामी पर्यटकीय क्षेत्र सौराहामा छौँ र सौराहामा आज हामीसँग यति बेला कुराकानी गर्नका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव हुनुहुन्छ उहाँ यसअघि नेपाल सरकारको वन तथा भू संरक्षण मन्त्री पनि भइसक्नु भएको छ 52 सालमा उहाँ मन्त्री पनि हुनुभएको थियो र उहाँ अहिले चितवनको सौराहामा आउनुभएको छ सौराहामा एक होटेलको शिलान्यास गर्न आउनुभएका उहाँले परिवारसहित सौराहा घुमेर ढुक्क छ सुरक्षित छ सौराहा भन्ने सन्देश समेत दिन खोज्नु भएको छ वास्तवमा यो किन हो र अहिले श्रम मन्त्रालयले के गरिरहेको छ र नेकपाको राजनीतिक यो खिच्चातानीको कुरा के कारणले आयो कहाँनिर अड्किएको छ हलो यो विषयमा पनि कुराकानी गर्नेछु म स्वागत गर्न चाहन्छु मन्त्रीज्यू स्वागत छ तपाईँलाई सौराहामा र सौरा अनलाइनमा पनि धन्यवाद आराम हुनुहुन्छ धेरै राम्रो यो परिवारसहित सौराहा घुम्नु हो नि है आज यो खास के हो यो खास यो प्रचारका लागि हो या के हो कसरी बुझ्ने मन्त्रीज्यू होइन म एउटा मेरो मित्रको होटलको आज म मेरो मित्रको होटलको शिलान्यासको सिलसिलामा आएको थिएँ त्यो निहायत पारिवारिक कार्यक्रम भएकोले त्यो परिवारसहितै जाने भन्ने कुरा भएको थियो उहाँले पनि यो शिलान्यासको कार्यक्रममा परिवारसहितै आउनुहोस् भनेर भन्नुभएको थियो म परिवारसहितै आएको हुँ र त्यो बच्चाहरूलाई अलिकति मनोरम यो सौराहाको मनोरम दृश्यलाई अवगत पनि गराउने र साँच्चै यो कोरोनाको कारणबाट जुन यो श्रम क्षेत्र र पर्यटन क्षेत्र दुईटै ठुलो मारमा परेको अवस्थामा वास्तविक वस्तुस्थिति के छ त सौराहाबाटै हामी सुरु गरौँ न त सौराहा यो देशको एउटा विश्व हेरिटेजमा पर्ने एउटा विश्वको गन्तव्य मध्येको एउटा हो यो र यस्तो अवस्थामा सौराहामा यो टुरिज्मको सेक्टरमा र रोजगारीका अवसरको सिलसिलामा टुरिज्म र रोजगारको एक अर्कासँग धेरै घनिष्ठ सम्बन्ध रहेकोले वास्तवमा के पाउनुभयो तपाईँ आइसकेपछि सौराहा घुम्नुभयो यहाँको होटेलमा नि बस्नुभयो अन्य ठाउँ पनि जानुभयो हात्ती सफारी गर्नुभयो जिप सफारी गर्नुभयो के पाउनुभयो बोटिङ गरियो हैन यो एकदम राम्रो छ अहिले यो कोरोनाको जुन मनमा त्रास थियो यो मैले यहाँ आएर मैले निर्फिक्रीसँग मान्छेहरू घुमिरहेको देखेँ र मेरो विचारमा अब यो पर्यटनको दृष्टिले सौराहा एउटा सुरक्षित गन्तव्य हो यहाँ मान्छेहरू सुरक्षित साथ घुम्न सक्छ भन्ने एउटा अनुभूति भएको छ त्यसैले म यसलाई एउटा अवसरको रूपमा मैले प्रयोग गर्न चाहेँ यो एउटा ठुलो अवसर हो मेरो लागि र यहाँ पर्यटकीय क्षेत्रको हिसाबमा यो पर्यटकहरू घुमफिर सुरु भएपछि यो होटल व्यवसायहरू सञ्चालनमा आएपछि रोजगारका अवसरहरू फेरि पनि सृजना हुन्छ र सौराहा क्षेत्रका श्रमिक दाजुभाइ दिदीबहिनीहरू जुन श्रम गर्छन् त्यो विदेशिनु पर्ने अवस्था छैन यहीँभित्र फेरि पनि पुनर्जीवित भइरहेछ श्रम क्षेत्र रोजगार क्षेत्र त्यो चाहिँ तपाईँले यो अवलोकन गर्न आएको त्यो अवलोकन गर्न आएको भनिराख्दा नि मन्त्रीज्यू अब यहाँ त धेरै व्यवसायहरूले अब व्यवसाय नै बन्द गरेका छन् पर्यटक आएनन् हामीलाई गाह्रो भयो राज्यले विभिन्न खालका चाहिँ ब्याजमा छुट
अन्य चाहिँ विशेष गरी सहयोग गर्ने कुराहरू प्रवर्धन गर्ने कुराहरू रोजगारमा नि दक्षसिप चाहियो नि दक्ष चाहिँ जनशक्ति अझसम्म तयार भएको छैन यो विषयवस्तुलाई चाहिँ कसरी हेर्नुहुन्छ अब उहाँहरूले चाहिँ यो कुरा भएन भनेर व्यवसायहरू भनिराख्नु भएको अब यो पर्यटनको विकासको लागि र रोजगारका अवसरहरूको विकासको लागि नेपाल सरकारले यो कोभिड-19 परेको मारलाई मध्यनजर राखेर व्यवसायीहरूलाई कुन किसिमको सुविधाहरू दिन सकिन्छ त्यो चाहिँ हामी व्यवस्था गर्दैछौँ। नेपाल सरकार त्यसको मामलामा सकारात्मक छ। सकारात्मक छ मात्र भन्ने अनि कामै नगर्ने के उही मुखले बोल्ने प्रचार मात्र गर्ने अनि व्यावहारिकतामा लागु हुँदैन नि भन्थ्यो। यो कहिले होला? ल हेर्छु, तपाईँ हेर्नुहोस् रायनजी, अहिले नै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन बाहिर गएर रोजगार गुमाए र कोभिड-19ले गर्दाखेरि त्यो आर्थिक दलदलमा परेको व्यक्तिहरूलाई नेपाल सरकारले त्यहाँ राहत स्वरूप त्यहाँ आफ्नै खर्चमा करिब 1,35,000 बढी मान्छेलाई हामीले नेपाल भित्रायौँ। त्यो सकारात्मक कदम हो नि। र त्यस्तै धेरै अझ आउन पाएछ नि यति ल्याए भन्नुभयो ठ्याक्क आउन सक्ने उही पावरवाला पहुँच भएका मन्त्रीका नजिक भएका चाहिँ सरकारसँग नजिक भएका अलिकति पावरवाला जल्दा बुल्दा मात्र आए अरू आउन सकेका छैनन् भने धेरै नेपालीको बिचल्ली पनि भएको छ नि। अहिले त नेपालीहरू आउनुभन्दा जानतिर फेरि चलचल मेटाउनु उ गर्दैछ। धेरै मान्छेहरू हामी फेरि चाहिँ जान पाऊँ भनेर भनिरहेका छ। किनभने अहिले उतातिर पनि कोभिड-19 को प्रभाव अलिकति घट्दैछ। हामी नेपालमा पनि कोभिड-19 को प्रभाव घटेको छ र अहिले जुन जीवन जस्तो जीवनशैली छ जनजीवनको जुन जीवनशैली देखिरहेको छु मधेसमा त्यहाँ त कोरोनालाई हामीले नै लखेटिरहेको जस्तो अनुभूति भइरहेछ। धेरै सौरा आउँदा नि त्यो पाइयो। सौरा आउँदाखेरि यहाँ मान्छेहरूले निर्धक्कताका साथ घुमिरहेको सामाजिक दूरी सकभर गरोस् भन्ने चाहना हुँदाहुँदै पनि भिडभाड भइहाल्ने, हात्तीमा चढ्ने, सफारीमा चढ्ने जस्ता कामहरू भइरहेको छ। त्यसैले एउटा कन्फिडेन्स मान्छेहरूमा बढेको अनुभूति मलाई भयो। तपाईँले यो भनेर त मन्त्रीज्यू छ नि अब यो सरकारले रोजगार दिने 2/3 सरकार आयो है तपाईँहरू त 2/3 सरकारको चाहिँ एउटा शक्ति छ। यत्रो शक्ति भएको बेला हामी यस्तो गर्छौँ सुखी नेपाली समृद्ध नेपाली भनेर नारै ल्याउनु हो तर त्यो नारा त उही हात्ती आयो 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 खुस्सा भयो तर रोजगार सिर्जना अझ हुन सकेका छैन। श्रमको सुरक्षा अझ हुन सकेका छैन। कहिले हुन्छ त्यो? यो अहिले हुन्छ। अब हुन्छ। यो नेपालको लागि एउटा ठुलो चुनौती हो। यो कोरोना चाहिँ एउटा चुनौती नै भएर आएको हो तर यो चुनौती सँगसँगै अवसर पनि हो। जुन पाखुराहरू विदेशमा गएर श्रम गर्थे ती पाखुराहरू नेपालभित्र आएर अब नेपालमै मेहनत गर्नुपर्छ, श्रम गर्नुपर्छ र नेपाली माटोलाई नै उर्वरा भूमि बनाउनुपर्छ भन्ने एउटा जुन फिलिङ बढेको छ मान्छेहरूमा, एउटा कन्फिडेन्स बढेको छ। त्यसले के बताउँछ भने बाहिर गएर विभिन्न नाना थरीका दुःख पाउनुभन्दा देशभित्र मेहनत गरेर जति मेहनत गर्यो त्यति यहाँ आम्दानी हुन सक्ने सम्भावना देखेर अनि बाहिरबाट सम्भावनाको कुरा त गर्नुभयो तर सरकारले गर्ने सहयोग त्यहाँनिर दिने सहुलियत त्यो त छैन नि। फेरि सिप लिएर आएकाहरू जो बाहिर गएर सिप लिएर आए र 2-4 पैसा कमाएर आए त्यसको लागि नेपाल सरकारले सहुलियत दरमा ऋण दिएर सहयोग गरेर उनीहरूले आफ्नो स्वरोजगार सृजना गर्नलाई त्यो त झन्डजिलो छ नि त। ब्याङ्किङ प्रक्रियाहरू निश्चित ठाउँमा छैन। त्यसरी सिप लिएर आएका मान्छेलाई पनि अहिले पनि त्यो खालको समस्या छ। उनीहरू आउँछन् ब्याङ्कमा गयो ब्याङ्कले निकै झन्झटिलो बनाएको छ। हामीलाई त गाह्रो भयो। सरकारले त्यो भन्यो हामी आयौँ भने अनि जाँदा त फेरि त्यो किन यो ब्याङ्किङ झन्झटिलो प्रक्रिया बनाइदिइरहेको भएको छ? धेरै पुरै मात्रामा त होइन धेरै मात्रामा म सहमत छु। म अहिले श्रम मन्त्रीको हैसियतले के योजना बनाएको छु भने हामी अब आफ्नै एउटा श्रम ब्याङ्क खोल्ने। त्यो पार्टिकुलरली लेबरहरूको लागि मात्रै, फार्मर्सहरूको लागि मात्रै जो श्रममा आधारित पेसा व्यवसाय गर्न खोज्छ तिनीहरूको लागि हामीले आफ्नो श्रम ब्याङ्क खोल्ने र श्रम ब्याङ्कबाट इजी वेमा श्रमिकहरूलाई त्यो ऋण सहयोगहरू उपलब्ध गराउने। त्यो झन्झटिलो प्रक्रियाको जुन तपाईँले भन्नुभयो त्यस्तो होइन कि निजी क्षेत्रलाई पनि एकदम उच्च प्राथमिकताका साथ यो श्रमिकहरूलाई ऋण प्रवाह गर्ने र उनीहरूलाई सुरक्षित जीवनयापन गर्नलाई वातावरण बनाउनको लागि हामी श्रम ब्याङ्क खोल्ने विचार गर्छौँ। अब यो मन्त्रीज्यू जाउँ जस्तो यो श्रम तथा यो कोभिडको अवस्थाले यो श्रममा त धेरै
कस्तो खालको चाहिँ असर गरेको चाहिँ पाउनुभयो तपाईँले र अब यसलाई पुरानै अवस्था ल्याउन र अलिकति नयाँ शैलीले सबैलाई छ नि यो रोजगार उन्मुख बनाउने एक व्यक्ति एक घर एक चाहिँ रोजगार अनिवार्य होइन कोही पनि बेरोजगार बस्न नपर्ने भनेर सरकारले विभिन्न ठाउँमा नाराबाजी पनि गर्ने गर्छ तर त्यो त भएको छैन नि फेरि पहिलो कुरा त तपाईँको कुरासँग म सहमत छु यो अहिले कोभिड-19को कारणबाट सर्वाधिक असर परेको क्षेत्र भनेको श्रम क्षेत्र हो है। खास गरी दैनिक जलाधारीमा काम गर्ने मान्छेहरूको बिचल्ली भयो जो दिनभरि काम गर्यो भने बेलुका चुलो बल्ने नत्र भोकै सुत्नुपर्ने जुन अवस्था थियो त्यो चाहिँ वातावरण एक्कासी आइपुग्यो। फेरि यस्ता किसिमका क्राइसिसहरू एकैचोटि आउँछ त्यो पूर्व सूचना दिएर आएको हो त एकैचोटि गर्दाखेरि व्यवस्थापनमा धेरै कठिनाइहरू भएको हो त्यो महसुस गर्छु। तथापि हामीहरूले देशभित्रै रोजगारका अवसरहरू सृजना गर्ने अब कृषि क्षेत्रमा एउटा क्रान्ति गर्ने कृषि आधुनिकीकरणका परियोजनालाई परिमार्जनका साथ अगाडि बढाउने त्यस्तै हामी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत श्रम मन्त्रालयले 2 लाख मान्छेहरूलाई 100 दिनको रोजगारीका व्यवस्था गरेको छ त्यो ग्यारेन्टी गरेको छ। त यस्ता किसिमका कार्यक्रमहरू हामी अगाडि बढाइरहेछौँ। निर्माण क्षेत्रमा पनि झन्डै 25 लाख मान्छेको रोजगारीको अवसरहरू सृजना गर्ने त यो सबै क्षेत्रलाई टुरिज्म सेक्टरलाई होटल व्यवसायहरूलाई वा यो निर्माण क्षेत्रलाई कृषि क्षेत्रलाई यी सबै क्षेत्रलाई एकसाथ योजनाबद्ध ढङ्गले अगाडि बढायो भने हामी रोजगारका अवसरहरू सृजना गर्छौँ। यो अब भन्नु तर कहिले खुल्छ यो रोजगार खुलाउन पहल के भइरहेछ अब जस्तो वैदेशिक रोजगारका सवालमा पनि अरू छन् अहिले पनि धेरै तपाईँले अघि पनि भन्नुभएको थियो जान खोजेका छन् जान दिइरहनु भएको छैन विभिन्न झन्झटिला प्रक्रियाहरू श्रम स्वीकृतिका कुराहरू पनि अब सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्यो भन्ने अनि फेरि केन्द्रमै लगाएर श्रम स्वीकृति दिने अन्य कुराहरू दिने निकै झन्झटिलो बनाउनु भएको छ नि तपाईँले यही हो है तपाईँहरूको कम्युनिस्ट सरकारको चाहिँ नीति यही हो कि कसरी बुझ्ने तपाईँले जसरी बुझ्नु भएको छ त्यस्तो होइन। अब हामी यो श्रम स्वीकृतिको लागि अब फेरि दोहोऱ्याएर श्रम मन्त्रालयमा वा श्रम विभागमा गइरहनु पर्दैन। अब अनलाइन हामी सुरु गर्दैछौँ। अब अनलाइनबाटै श्रम स्वीकृति सुरु भइरहेछ। अब विदेशमा रहेकाहरूको श्रम स्वीकृतिको समय अवधि समाप्त भएको बेलामा अब त्यहीबाट श्रम स्वीकृति लिने थप्ने भन्ने प्रक्रिया हामीले थाल्ने सुरु गरिसक्यौँ र त्यसको अलावा त्यहाँ श्रम विभागलाई हामी दौरोसित अगाडि बढाउने श्रमिकहरूलाई कुनै पनि अप्ठ्यारो नपरोस् भन्नको लागि अब बिस्तारै त्यसलाई अनलाइनबाटै गाउँ गाउँबाटै यिनीहरूको दरखास्त लिने उनीहरूको श्रम स्वीकृति दिने अनलाइन सिस्टम हामी डेभलप गर्दैछौँ। निकट भविष्यमा तपाईँ सुन्नुहुन्छ यो हाम्रो मन्त्रालयको एउटा ठुलो उपलब्धि महत्त्वाकांक्षी योजना हो। अब यो तपाईँले महत्त्वाकांक्षी योजना भनिरहँदा मन्त्रीज्यू अस्ति भर्खरकै कुरा हो यो कतारमा वैदेशिक रोजगार जाने सवालमा त्यहाँ कतारी राजदूतको पनि संलग्न छ होइन यो ठग्ने प्रक्रियाहरू होइन यो मेन पावरहरू मनपर्दी खोल्ने अनि एउटा भने हुन्छ गर्ने चाहिँ एउटा प्रविधि छ नि यो यसको लागि त कहिले कारवाही हुन्छ तर्साउन बेला बेला यो गऱ्यौँ भन्ने अनि फेरि त्यहाँनिर आर्थिक चर्केल गर्ने मन्त्रीले कमाउने हो या मन्त्रीका नजिकका व्यक्तिले त्यहाँनिर के गर्ने हुन् त्यो गर्ने अनि फेरि सिलाउने भएको छ। यो मेन पावरबाट ठगिने क्रम चाहिँ रोकिँदैन त्यसको लागि पहल गर्दै अन्यथा नलिनु होला। तपाईँ पनि मिडियाकर्मी भएकोले म तपाईँलाई भनिरहेको छु यो मिडियाकर्मीले जुन सिन्डिकेटको कुराहरू गरे कतारमा सिन्डिकेट लागू गर्दैछ भन्ने किसिमका कुराहरू गरेँ मैले त्यसको लागि अध्ययन टोली बनाएँ है। हाम्रो महानिर्देशकको अगुवाईमा एउटा अध्ययन टोली र छानबिन समिति टाइपको बनाएर त्यो छानबिन समितिले छानबिन गर्दै गर्दा है यही बिचमा कतारबाट केही मान्छेहरू इन्टरभ्यू लिन आए भन्ने हल्ला भयो र हल्ला भएपछि हामीले त्यो ठाउँमा छापामारी गऱ्यौँ है। छापामारी गर्दाखेरि धेरैजनाको डकुमेन्टहरू पनि हामीले क्याप्चर गऱ्यौँ र 3-4वटा म्यान पावरलाई हामीले सिल पनि गऱ्यौँ है। र अहिले त्यो म्यान पावरहरूले काम गर्न नपाउने गरी केही म्यान पावरहरूलाई हामीले चिठी पनि लेखेको छ। त्यो जानकारी हुनासाथ नेपाल सरकार सक्रियताका साथ छापा मार्यो। नेपालीलाई ठग्न पाइँदैन कसैले तर अझै ठगिरहेछ नि बिचल्ली भइरहेछ नि नेपालीहरूको त हामीले देख्न सक्छौँ। अहिले त झन् सामाजिक सञ्जाल युट्युब फेसबुक लगायतका कारणले रोएका धरधर्ती खान नपाएका पीडा परेका कुराहरू त सार्वजनिक भइरहेछ नि। श्रम मन्त्रीको हैसियतले भन्दैछु कुनै एउटा नेपालीलाई पनि कुनै पनि किसिमले कानुन तोड्ने
त्यसलाई ठग्ने त्यो अनावश्यक झन्झटिलो प्रक्रियामा लाने र उनीहरूलाई कुनै पनि किसिमको शोषण भएको जानकारी हो भने कुनै पनि बेला म कारबाही अगाडि बढाउँछु र तिनीहरूलाई मोहलत दिन सकिँदैन। कारबाहीको दायराभित्र, कानुनी कारबाहीको दायराभित्र हामी सम्पूर्ण दोषीहरूलाई ल्याउँछौँ र मजदुरलाई ठग्न नदिने खालका वातावरण हामी बनाउँछौँ। अब मन्त्रीजी अर्को कुरा, यो वैदेशिक रोजगारमा जान्छन् नि जो श्रमिक भएर, उनीहरू जान धेरै ठाउँमा बिचल्ली भएका हुन्छन्। बिचल्ली भएर जब राजदूतावाद मार्फत सरकारलाई आग्रह विनय गरेर आउँछन्, त्यो बेला सरकार उद्धार गर्न एकदमै हिचकिचा हुन्छ नि। तपाईँ श्रम मन्त्री भन्ने, रोजगार मन्त्री भन्ने, अनि फेरि विदेश पनि जाऊ भनेर श्रम स्वीकृति पनि दिने, अनेक गर्ने, अनि उनीहरू बिचल्ली पर्यो भने उद्धार गर्ने सवालमा चाहिँ हामीले एकदम स्पष्ट रूपमा देखिरहेको छौँ त्यहाँनिर चाहिँ एकदमै ढिलासुस्ती हुन्छ। मन्त्रालयका कर्मचारीहरूले त्यही खालको चाहिँ झन्झटिलो चाहिँ दुःख दिने, उनीहरूले गुनासा गरेपछि यस्तो चिजको अन्त्य हुन्छ हुँदैन। यो त आम नेपालीहरूले चाहेका छन् कि, आम चाहिँ श्रममा गएका श्रमिकहरूले चाहेका छन् कि अब यस्तो नहोस्, हामीलाई सरकारको अनुभूति छ भन्ने दिन कहिले आउला? म अहिले नै भनिदिइहाल्छु, तपाईँ नेपाल सरकारले अब बाध्यात्मकवश विदेशिनु पर्ने अवस्थालाई अन्त्य गरेको छ। अब कुनै पनि व्यक्ति बाध्य भएर विदेशिनु पर्ने अवस्था नरहोस् भन्नका लागि नेपालमा विभिन्न सेक्टरमा रोजगारका अवसरहरू सृजना गर्ने भनेर अध्ययन समूह नै सुरु गरिसकेको छ। अर्थ मन्त्रालयले, पर्यटन मन्त्रालयले, हाम्रो मन्त्रालयले चारैतिर हामीहरू अध्ययनका सिलसिलाहरू सुरु गरेका छौँ। सम्पूर्ण मजदुरहरूलाई व्यवस्थित कसरी गर्ने त्यसको लागि श्रम मन्त्रालयले श्रमिक सूचना ब्याङ्कको व्यवस्था गरेको छ। अब देशभरिका मजदुरहरू त्यसमा दर्ता हुने, त्यो पहिले फर्मल सेक्टर मात्रै थियो, अब इन्फर्मल सेक्टरका मजदुरहरूलाई पनि हामी त्यसमा दर्ता गराउनलाई ढोका खोल्छौँ। तपाईँले दर्ता गराउने भनेर ढोका खोल्ने भन्नुभयो। अझ पनि धेरै उद्योगहरूले सामाजिक सुरक्षा, श्रमिकको सुरक्षा गर्ने सवालमा चाहिँ त्यो जुन श्रम सुरक्षा छ त्यो त गर्न मानिरहेको छैन नि, दायरामा आइरहेको छैन नि। होइन, त्यो धेरै आयो। अहिले तपाईँलाई गुनासो छ नि यो त। अहिले तपाईँलाई जानकारी दिउँ म, अहिले 12,500 जति यो रोजगारदाताहरू हामीसँग जोडिएको छ है, र अब झन्डै 3.5 अरब रुपियाँ जति यो अनुदान, त्यो योगदानमा आधारित त्यो योगदान भएको छ र त्यो पैसा जम्मा भएको छ अहिले 3.5 अरब जति। अब यसलाई हामी इन्फर्मल सेक्टरमा जाने बित्तिकै, अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई समेट्ने बित्तिकै झन्डै 50% भन्दा बढी कृषि मजदुरहरू जोडिन्छ र कृषि मजदुरहरू पनि त्यो श्रमिक सूचना ब्याङ्कमा दर्ता भइसकेपछि तिनीहरूलाई पनि सामाजिक सुरक्षाको दायराभित्र राख्ने र उनीहरूलाई पनि एउटा उम्दा किसिमको सबै जीवन बाँच्ने वातावरण हामी बनाउँदैछौँ। र तपाईँले पहिले पनि भने म, अनि यो श्रम ऐन छ नि, यो तपाईँ श्रम मन्त्री श्रम ऐनका लागू गर्ने सवालमा अझ पनि धेरै ठाउँमा लागू भएको छैन। मिडियाकै कुरा गर्ने भने श्रमजीवी हक अधिकार ऐनका कुरा लागू गर्ने भन्ने सवालमा पनि त्यो पुरै हुन सकेको छैन नि। यो कहिलेसम्म होला? अब होइन, यो त तपाईँले गलत कुरा भन्नुभयो। यो कसरी गलत भने? सुन्नुहोस् न, श्रम ऐन त अक्षरशः पालना हुन्छ। श्रम ऐनतिर त कारबाही भएको छैन नि मन्ज्यू, फेरि धेरै कारबाही भएको छ। तपाईँ आउनुहोस्, तपाईँलाई म देखाउँला कतिजनालाई कारबाही भएको। 8 करोडभन्दा बढी मान्छेको दण्ड जरिवानाबाट असुल भएको अहिले यो श्रम विभागले, वैदेशिक रोजगार विभागले हाम्रो 8 करोडभन्दा बढी दण्ड जरिवाना असुल गरिसकेको छ। जो मान्छे श्रम ऐनको उल्लङ्घन गर्छ, म्यान पावरलाई दिएको नर्म्सभन्दा बाहिर जान्छ, हाम्रो ऐन नियमले तर्जुमा गरेको परिधिभन्दा बाहिर गएर जान्छ, तिनीहरूलाई हामीले कारबाही गर्छौँ। उदाहरणको लागि तपाईँले अहिले नै उठाएको कतारको विषयमा ठगी गरियो, ठगी गर्ने प्रयास गरे, त्यो हामी कहीँ कुनै डिमान्डै आएको छैन, मन्त्रालयमा विभागमा कुनै डिमान्ड आएको छैन। डिमान्डै नआएको विषयमा अन्तर्वार्ता लिने र त्यहाँ मतलब यस्तो गर्नै नहुने, सोच्दै नसोचेका सामान्य बन्द गर्न लगायो, के गर्यो भने कारबाही त खासै देखिएन नि तिनीहरूलाई त। त्यो त गरिएको कारबाही अनुसन्धान भइरहेको छ, उनीहरूलाई कारबाही भएको छ, उनीहरूको रोका गरिएको छ काम कारबाही गर्न नपाउने भनेर। 6 महिनासम्म तिमीहरू कुनै काम कारबाही गर्न पाउँदैनौ भनेर हामीले रोका। 6 महिनाले पुग्ला अनि फेरि खुला गरिदिने है? कसरी खुला गरिदिने? अब यो समाधान चाहिँ कसरी हुन्छ? यो त पार्टी फुट्ने नै देख्यो नि, जनताको चाहिँ मनोभावना, चाहना, जनताले दिएको म्यान्डेट त तुसारा पातै भयो नि। तपाईँको जिज्ञासाको लागि धन्यवाद छ। यो पार्टी फुट्दैन, पार्टी फुट्नु हुँदैन, पार्टी फुट्नको लागि बनेको होइन। दुवै चिजको इतिहास सबैको बारेमा थाहा छ। आम नागरिक, आम जनता, आम पार्टीको सदस्य कार्यकर्ताहरू पार्टी नफुटोस् भन्ने पक्षमा उभिएको छ। मलाई विश्वास छ
यी वाद संवादहरू भइरहन्छ। अहिले भोलिको दिनमा भोलिको सचिवालयको बैठकमा दुईटै अध्यक्षज्यूहरूको प्रतिवेदनमाथि व्यापक छलफल हुने, व्यापक त्यसको चिरफार गर्ने र एउटा कन्क्लुजनमा पुगेर हामी एउटा संवादका साथ, सकारात्मक संवादका साथ अगाडि बढ्छौँ। यो पार्टी फेरि पनि पुनर्ताजगी र पुनर्ऊर्जाको साथ अगाडि बढ्छ भन्ने मलाई विश्वास लागेको छ। यो पार्टी फुट्दैन, फुट्नु हुँदैन। अब मन्त्रीज्यू जाँदै भन्नुहोस् न, के योजना आउँछन्? श्रम रोजगार तथा यो सामाजिक सुरक्षा मन्त्रालयले के ल्याउँदैछ? के श्रम मन्त्रालयले अब त लगभग चाहिँ यो सरकारको समयावधि पनि फेरि अब नयाँ चुनावी प्रक्रिया आउन पनि धेरै समय छ, लगभग 1.5-2 वर्षको समय चाहिँ बाँकी छ। र श्रम मन्त्रालयले एउटा नयाँ किसिमको योजनाहरू सुरु गरेको छ। यो श्रमिक सूचना ब्याङ्कको स्थापना गरेको छ। श्रमिक सूचना ब्याङ्कको कारणबाट यो विभिन्न किसिमका कुराहरू अगाडि बढेको छ। देशभित्र रहेका, देश बाहिर रहेका सबै श्रमिकहरूलाई त्यो यसको स्किलको साथ एउटा रेकर्डमा राख्ने, एउटा डाटामा राख्ने। अहिलेसम्म नेपालमा कति श्रमिक भित्र छ, कति बाहिर छ, त्यसको कुनै तथ्याङ्क छैन। अब यो श्रमिक सूचना ब्याङ्कले सबै श्रमिकहरूको तथ्याङ्क राख्ने, उसको क्षमता राख्ने, उसको योग्यता राख्ने, उसको सङ्ख्या राख्ने। यसरी गर्दाखेरि हामीहरू यसलाई एउटा व्यवस्थित गर्छौँ र त्यसपछि लगतै अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि हामीहरू जोड्ने त्यो श्रमिक सूचना ब्याङ्कसँग। त्यसले गर्दाखेरि एउटा कृषि मजदुर जुन जन्मेदेखि नमरुन्जेलसम्म मजदुरी गर्छ, त्यसको कुनै रेकर्ड छैन, त्यसको कुनै सुरक्षा छैन, त्यसको कुनै पेन्सन पट्टाको व्यवस्था छैन। अब हामी सम्पूर्ण श्रमिकहरूलाई एकै ठाउँमा दर्ज गर्ने र उनीहरू सबैलाई एउटा पहिचान पत्र दिने, ताकि ऊ भोलि गएर त्यो पहिचान पत्रको आधारमा ब्याङ्क सहुलियत ऋण लिन सकोस्, एउटा नयाँ वृत्ति विकासको लागि नयाँ किसिमका कार्ययोजनाहरू बनाउन सकोस्, आउने सन्ततिकोहरूको लागि अगाडि बढाउन सकोस् र यिनीहरू सबैलाई सामाजिक सुरक्षासँग जोड्ने। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँले उठाएको अघिको प्रश्नको उत्तर यहाँ आउँछ कि अनौपचारिक क्षेत्रमा का श्रमिकहरू सामाजिक सुरक्षा क्षेत्रसँग जोडियो भने सामाजिक सुरक्षा कोषको बजेट हत्तै अगाडि बढ्छ, यसको स्पिड अगाडि बढ्छ र यसले देशभित्र एउटा नयाँ किसिमको कार्ययोजना अगाडि बढाउँछ। अब यस श्रमिक सूचना सामाजिक सुरक्षा कोषमा जम्मा भएका पैसाहरूलाई हामी लगानी लगाउने कसरी, त्यो कानुन पनि तर्जुमा भइसक्यो, त्यो बनिसक्यो, क्याबिनेटले पनि अस्ति एप्रुभल गरिसकेको हुनाले अब यसका पैसाहरूलाई पनि अरू ब्याङ्कमा राख्नुभन्दा यसका ठुल्ठुलो योजनाहरूमा लगानी लगाउने कार्ययोजनाहरू पनि हामी बनाउँछौँ। त्यसैले आउने दिनहरूमा श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालयले श्रमिकहरूको सम्पूर्ण समस्याहरूलाई एनालाइसिस गरेर त्यसको सम्पूर्ण समस्याको माइक्रो लेभलमा अध्ययन गरेर सम्पूर्ण समस्या समाधान गर्ने कार्ययोजना बनाएको छ। अब अव्यवस्थित रहँदैन, श्रम क्षेत्र व्यवस्थित भएर आउँछ, श्रमिकहरूको मनोभावना उच्च हुन्छ र श्रमिकहरूलाई हुन सक्ने सम्पूर्ण शोषणको अन्त हुन्छ। अब मन्त्रीज्यू जहाँ सौरा आउनु भएको छ, अब सौरालाई सम्बोधन गर्दै पर्यटन प्रवर्धनका लागि र आम दर्शक श्रोताले जसले यति बेला हामीलाई सौरा अनलाइन नेपाल रफ्तार एकसाथ हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु? म यो सौराको क्षेत्रको भ्रमणको सिलसिलामा यहाँ आएको र म यो पर्यटकीय दृष्टिकोणले म सम्पूर्ण यो सौरावासीहरूलाई यो नाइस हस्पिटालिटीको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र बाहिरबाट देशका भित्रका होस् या देश बाहिरका होस् यो पर्यटकहरू जुन देशभित्र यो सौरा भ्रमण गर्न आउँछ उनीहरूलाई बानी व्यवहारले गर्दाखेरि जुन सुरक्षित वातावरणको अनुभूति गराइराख्नुहुन्छ, त्यसको लागि पनि यहाँ सौरावासीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यहाँको संस्कृति जुन मौलिक संस्कृति छ थारूहरूको, चेपाङहरूको, उहाँहरूको भोटे मुसर माझीहरूका संस्कृतिहरूलाई सुरक्षित राख्दै र यहाँको उर्वरा भूमि जुन पर्यटकीय हिसाबले एउटा उच्च पहिचान कायम गरेको छ त्यसलाई पनि अक्षुण्ण कायम राख्दै यसका उन्नति प्रगतिका कामना गर्दछौँ र अहिले जुन यो अन्तर्राष्ट्रिय स्तरमै एउटा पहिचान बनाएको सौराहको मौलिकतालाई कति पनि असर नपर्ने गरी
सबै पर्यटकहरू यहाँ आएर फेरि पनि सौराबासीहरूको मनोबल उठाउने यो पर्यटन क्षेत्रलाई बनाउने आर्थिक क्षेत्रलाई चलायमान बनाउने बनाओस् भन्ने चाहनुहुन्छ। नेपाल फेरि पनि समृद्ध नेपाल र सुखी नेपालीमा एउटा बिग जम्प गर्न सकोस् त्यसको लागि म कामना गर्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो रामेश्वर राय यादव, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री। उहाँसँग गरिएको यो एक्सक्लुसिभ भलाकुसारी कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए हाम्रो ठेगाना नेपालरफ्तार@gmail.com, sauраonline@gmail.com मा गएर पनि तपाईँले हामीलाई आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ भने हामीलाई लाइक, कमेन्ट र सेयर गरेर पनि तपाईँले आफ्ना भनाइ र प्रतिक्रिया राख्नुहुनेछ। र यति जेल हेर्नुभयो, सुन्नुभयो, तपाईँ सम्पूर्णलाई आभार प्रकट गर्दै आजको यो श्रृङ्खलाबाट डोलराज र म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य पनि बिदा माग्छु। अर्को साता फेरि फरक विषयवस्तु र फरक सन्दर्भ लिएर आउनेछौँ। तबसम्म नेपाल रफ्तार र सौरा अनलाइन सँगै रहनुहोला।